राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सामुदायिक समिति गठन गरी आफ्नो कामलाई तीव्रता दिने बताएको छ। प्राधिकरणले आफ्नो एक वर्ष कार्यकालको समीक्षा गर्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने गरी संस्थागत संरचना बनाउने तयारी गरेको बताएको हो। निर्माण सामग्री चाहिँ बैङ्कहरू स्थापना गर्नेसँग सम्बन्धित खालको कुरा गरिन्थे, विकास समिति निर्देशन दिएको अवस्था हो। हामीले चाहिँ त्यो अनुसार चाहिँ आपूर्ति मन्त्रालयसँग छलफल गरिसकेका छौँ र पहिलो चरणमा तीनवटा यो कार्ययोजना पनि पारित भइसकेको स्थिति छ। पहिलो चरणमा तीनवटा, त्यसपछि चाहिँ कर्मश गरेर चाहिँ एघारवटा चाहिँ जिल्लामा एघारवटा चाहिँ निर्माण सामग्री चाहिँ राख्ने भनेर भनिभएको छ। यसमा हाम्रो सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड यो विशेष गरेर सरकारकै पब्लिक इन्टरप्राइजलाई चाहिँ राख्ने बित्तिकै त्यसले के गर्छ भनेदेखि प्राइसलाई मार्केटमा चाहिँ प्राइस चाहिँ अनकन्ट्रोल गर्न जान सक्ने खालको खतरालाई त्यसले व्यवस्थापन गर्न सक्छ। त्यो हिसाबले हाम्रो निर्माण सामग्री ब्याङ्क त्यो एप्रोभल गराउनु भनेको छ र त्यो अनुसारको छलफल हाम्रो कामहरू अगाडि बढाइसकेका छ र प्रस्ताव पठाउनको निम्ति हामीले चाहिँ सल्ट ट्रेडिङलाई र आपूर्ति मन्त्रालयलाई भनिसकेका छौँ। हामी छलफल गरेर मिटिङ बसेर यो विषयमा काम अगाडि बढाइसकेका छौँ। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय निकायबाट आउने सहयोगको 80% अर्थात् 287 अर्ब रुपियाँ बराबरको सम्झौता भइसकेको प्राधिकरणले जनाएको छ। तर पछाडि चाहिँ हेर्दाखेरि केही केही कार्यक्रमहरू रेगुलर कार्यक्रम अन्तर्गत पर्न गएका रहेछन्, त्यो चाहिँ यसलाई कटाउँदाखेरि 343 अर्ब बराबरको देखिएको छ। यद्यपि एक्सचेन्ज रेटले त्यसलाई अलिकति तलमाथि हुनसक्छ, तर 343 अर्ब देखिएको छ। त्यसमध्येमा 278 अर्ब बराबरको रकम चाहिँ सम्झौता भइसकेको स्थिति छ। त्यो भन्नुको अर्थ करिब करिब 79% बराबरको रकम चाहिँ सम्झौता भइसकेको स्थिति छ, जुन कुरा अब क्रमशः हाम्रो कामको गर्दै जाँदाखेरि त्यो पैसा आउँदै जान्छ, त्यस्तो समस्या छैन। अब यसरी हेर्दाखेरि चाहिँ दात्री निकायहरूबाट प्रतिबद्धता गरेको रकम जुन सम्झौता भएर अगाडि बढाएको छ, यो हेर्दाखेरि सन्तोषजनक छ, उत्साहप्रद छ र 80% बराबरको चाहिँ रकम प्राप्त हुने खालको अवस्था सिर्जना भइसक्नु अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ गरेको यस्ता खालको प्रतिबद्धता रकम हेर्दाखेरि विशेषज्ञहरूले जस्तै यो क्षेत्रमा काम गरे हेर्दाखेरि 60-70% बराबरको पैसा प्राप्त भयो भने त्यो चाहिँ अत्यन्त सफल, यो त अत्यन्त राम्रो भयो भनेर भन्ने चाहिँ मूल्याङ्कन हुँदैछ अन्तर्राष्ट्रिय स्तरमा। पुनर्निर्माणको काममा ढिलाइ भएको भन्दै पीडित पक्षबाट गुनासो आइरहेका बेला प्राधिकरणले भने प्राविधिक जटिलताकै कारण पनि तीव्रताका साथ काम अगाडि बढाएको जनाएको छ। विभिन्न लेभलको निर्णयबाट सञ्चालन भएको रहेछ, यसबाट चाहिँ यो चाहिँ यसरी नगरेर यो क्याबिनेटबाटै चाहिँ यो मात्रै यसरी गरौँ, यो नयाँ नै बनाऊ भनेर अलिकता त्यो प्राविधिक त्यहाँ चाहिँ समस्या आयो, रिड्राफ्ट गर्नुपर्ने अवस्था आयो भनेपछि त्यसलाई रिड्राफ्ट गर्नेमा अलिकता 2 हप्ता समय बढी लागेको थियो। त्यसपछि त्यो जब त्यो भइसकेपछि अनि त्यसमा अर्थ मन्त्रालयको सहमति त चाहिने भयो नि त भन्ने कुरा अलिकति त्यहाँ चाहिँ मिसान सानो जस्तो भएको, त्यो पनि के भन्दाखेरि वास्तवमा त्यो सुरुमा चाहिँ अर्थ मन्त्रालयको सहमति चाहिँदैन कि भन्ने भयो, त्यो अलिकति क्ल्यारिटी भएन, त्यो प्रोसेसको क्ल्यारिटी भएर पछि चाहिँ त्यो होइन यो अब यो यत्रो चाहिँ आर्थिक व्यवहार पर्ने कुरा अर्थ मन्त्रालयको यसमा चाहिँ सहमति लिएरै क्याबिनेटमा पेस गर्दा राम्रो होला, नभए के हुन्छ भन्दाखेरि भोलि चाहिँ अरू मन्त्रालयहरूले चाहिँ के भन्ने मौका पाउँछन् भन्दाखेरि यो प्राधिकरणको चाहिँ अर्थको सहमति बगैर पास गरिदिने हाम्रो चाहिँ कसरी नगर्ने भन्ने चाहिँ आउँछ भनेर अर्थको सहमति लिने प्रक्रियामा अलिकता भनौँ 4-5 दिन थप समय लागेको हो। त्यसले गर्दा यो दुइटा कुरा, एउटा रिड्राफ्ट गर्नु पऱ्यो, एउटा अर्थको सहमतिलाई 2-4 दिन समय लागेको हो। पछि अब यो समयकाल परिस्थिति कस्तो हुन्छ भने ठ्याक्क क्याबिनेटमा पेस भएको बेलामा प्रधानमन्त्री पनि सिग्नेचर चाहिने, ठ्याक्क उहाँको फिल भन्नुसँग जुड्यो, त्यसले गर्दाखेरि उहाँ आइसिएसीमा त त्यो सही हुन सक्ने भयो। तर यस्तै नै प्राविधिक समस्याहरू परेर मात्रै हो, त्यो कुनै त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा चाहिँ कसैले जानेर ढिला गरेको भन्ने मलाई लाग्दैन। यसमा एउटा कुरा यो स्पष्ट पार्नुहुन्छ, सरकारले निर्देशन दिने बित्तिकै अब दोस्रो किस्ताको रकम पनि छिटै उपलब्ध गराउने प्राधिकरणले जनाएको छ। प्राधिकरणले पुनर्निर्माणका लागि योजना तर्जुमा डिजाइन र टेन्डर प्रक्रिया मात्र पुरा भएकाले पुँजीगत खर्च कम देखिए पनि दोस्रो र चौथो चौमासिकमा क्षमताअनुसार नै खर्च हुने जनाएको छ।